तमाम नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। हामीले अन्तरङ्ग योग र बहिरङ्ग योग र त्यसका विभिन्न विषयहरूमा हामीले यहाँ चर्चा गर्दै आइरहेका थियौँ र अनन्तगत जीवनको त्यो तन र मनलाई स्वस्थ राख्ने र तन र मनलाई त्यो स्फूर्ति, त्यो उमङ्ग, जोस जाँगर, यी सबै ऊर्जाहरू कसरी हामी प्राप्त गर्न सक्छौँ हाम्रो जीवनमा र यी के हुन्? जब यस्ता कुराहरूमा हामी जब सचेत रहँदैनौँ तबसम्म जीवनमा तितो के छ त भन्दाखेरि अनेक प्रकारको तनावहरू छ, शरीरमा अनेक प्रकारको व्याधि छ र त्यो तनाव र व्याधिले जीवनलाई असाध्यै उल्झन र अशक्त बनाइदिन्छ र एउटा निरीह बनाइदिन्छ। जीवनमा त्यो सबैतिर अभावै अभाव, त्यस्तो परिस्थितिहरू र परिणामहरू हाम्रो हात लाग्छन्। त्यस कारणले गर्दाखेरि जीवनमा यदि हामीले केही प्राप्त गर्नु छ भनेदेखि त्यो हो तन र मनलाई स्वस्थ। यो नै पहिलो धन हो। अनेक मानिसहरू धन संग्रह गर्न चाहन्छन्, धन आर्जित गर्न चाहन्छन्, तर मुख्य धन यो जुन छ तन र मन, यसलाई कसरी स्फूर्ति र जोस जाँगर, एउटा ऊर्जावान, क्षमतावान, योग्यवान र त्यो व्यक्तित्व कसरी निर्माण गर्ने र ती के थिए? जब यी विषयमा हाम्रो जिज्ञासा हुँदैन, यी विषयमा हाम्रो खोज अनुसन्धान हुँदैन, यी विषयमा हामी जब आँखा चिम्लिन्छौँ भनेदेखि हाम्रो जीवनमा अनेक प्रकारका भाववृत्तिहरूले ती अन्तस्करणमा र व्याधिहरूले बहिरङ्ग जुन शरीरमा ती प्रभाव बनाइदिन्छ, अर्थात् सङ्क्रमण गराइदिन्छ। त्यो सङ्क्रमणबाट कसरी मुक्त हुने? जीवनको मूलभूत ध्येय यो हो। त यसैबाट ती मानिसहरूले आफ्नो जीवनमा त्यो सरलता, सहजता, त्यो आनन्द प्राप्त गर्छन् र जीवनमा एउटा रस प्राप्त गर्छन्, एउटा जीवनमा उमङ्ग, उत्साहित र ऊर्जावान जीवनलाई प्राप्त गर्दछन्। यहाँबाट नि मानिसहरू त्यो अथाह शक्तिशाली, उच्च मनोबल भएका, असाध्यै पवित्र र निर्माणयुक्त भएका व्यक्तिहरूको यदि कहीँबाट हामी प्राप्त गर्छौँ भनेदेखि त्यो हो योग। योगमै आएर शरणमा पर्नुहोस्, योगलाई तपाईँको जीवनमा अभिन्न अङ्ग बनाउनुहोस् र योगलाई नै तपाईँको जीवनको मूलभूत ध्येय बनाउनुहोस्, जसले गर्दा तन मन सदैव स्वस्थ रहोस्। त्यही स्वस्थ मनस्थितिबाट ती स्वस्थ कार्य सम्पादन हुन्छ र तपाईँको पनि र अरूको पनि त्यसैमा विकास निर्माण छ। यस्तो प्रकारका विभिन्न चर्चा र परिचर्चाहरू हामीले गर्दै आइरहेका थियौँ र आजको विषय के छ त भन्दाखेरि काया सम्पदा र इन्द्रिय जय के हो? यो पनि यहाँ एउटा जिज्ञासाको विषय छ। जस्तो हाम्रो एउटा शरीर र शरीरमा भएका अङ्गहरू र त्यो अङ्गहरूको आकर्षण, तेज र सौन्दर्यहरू र त्यसले पार्ने प्रभाव र त्यसले गर्ने आकर्षण र त्यसले दिने विकर्षण, यी विषयहरूमा जबसम्म हामी जिज्ञासु हुँदैनौँ तबसँग यी शक्ति हामीसँग भएर पनि त्यसलाई हामीले सही प्रयोग गर्न सक्दैनौँ। जीवनको यो एक प्रकारको यो अज्ञानता पनि हुन्छ। त्यसै गरी इन्द्रिय जय के हो? इन्द्रियलाई कसरी विजय गर्ने? इन्द्रियको सुखभोग के हो? इन्द्रियको सुखभोग छ कि छैन र कसरी त्यसलाई नियन्त्रण अथवा त्यो वशमा, त्यो संयमित गराएर राख्ने, यी दुईटा विषयमा हामी आधारित भएर आजका यो चर्चा बढाउन गइरहेका छौँ। त्यसो भएको हुनाले के भन्नुहुन्छ त यहाँ पतञ्जलि भन्दा रूप लावण्य बल वज्र सहना नत्यानि काय सम्पदा। यो चिज हामीसँग छ
र यदि हामीले योगमा गएर आहार विहार विचार व्यवहार शुद्ध गऱ्यौँ र हाम्रा अनेक प्रकारका वृत्तिहरूलाई संयमित बनायौँ र अनेक प्रकारका वृत्तिमाथिमा हाम्रो जानकारी भयो र त्यसपट्टिको हाम्रो साधनाहरू हामीले अपनायौँ र शरीरमा जति चाहिने त्यति चिजहरू हामीले ग्रहण गर्न थाल्यौँ र एउटा आहार शैलीमा पनि एउटा लयबद्ध र नियमबद्ध बनायौँ र सात्विकी भोजनलाई चयन गऱ्यौँ भनेदेखि के हुनेवाला छ त भन्दाखेरि अब हामीले प्राप्त गर्ने भनेको त्यो चाहिँ रूप लावण्य बल वज्र सहना नत्यानि काय सम्पदा। यस्तो प्रकारको रूप लावण्य बल र वज्र सहना नत्वानि, यस्तो 4 प्रकारको ती जुन शरीरमा त्यो आकर्षण तेजहरू त्यो सुन्दरताहरू हामी प्राप्त गर्छौँ र हेर्दा दिव्य शरीर हुनेछ, बडा रमाइलो शरीर हुनेछ, बडा आकर्षित शरीर हुनेछ। जियो यी चिजहरूमा नियम र यो योगलाई जसले बुझेको छ ती निरोगी स्वस्थ हुनुको साथै अन्तरङ्गबाट पनि त्यो संयमित भएर शान्त चित्तका हुने भएको हुनाले त्यसको प्रभाव कहाँ पर्ने भयो त भन्दाखेरि त्यो ती अनुहारमा पर्ने भयो। त्यो दिव्य अनुहार असाध्यै ओजिलो तेजिलो सुन्दर स्वरूप। अब तपाईका ती शरीर पनि त्यतिकै आकर्षण र आकर्षित गरिदिने खालको हुन्छ र त्यसको चाहिँ के हो त भन्दाखेरि त्यसमा नि संयमित गर्नुपर्छ। अब हेर्नुहोस्, एक पछि अर्को अर्को पछि अर्को संयमित त्रयमेकत्र संयात। त्यो जीवनको त्यो सजगता चाहिँ कस्तो छ त भन्दाखेरि पल पल भए पनि सजगता नभए पनि सजगता, सजगता चाहिँ त्यो चाहिँ एउटा व्यापक सत्ता भएर हाम्रो जीवनमा बसेको छ। त्यो विवेकयुक्त पल पलमा ती सजगता चाहिँ हाम्रो जीवनमा कति महत्त्वपूर्ण रहेछ र ती सजगताहरू हाम्रो जीवनमा जब छैन तब के हुन्छ त भने कुनै पनि क्षेत्र कहीँ गएर पनि चिप्लिन सक्ने डर हुन्छ। यस्तो प्रकारको बडा सुन्दर भावार्थ छ, बडा सुन्दर व्याख्या गर्नुहुन्छ। र त्यसरी ती जब यी चिज प्राप्त गर्नलाई चाहिँ हामीले के चिजमा चाहिँ त्यो संयमित गर्न पर्यो अर्थात् त्यसमा विवेकयुक्त भएर होसियारपूर्वक सजगताका साथ हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउनु पर्यो त भन्दाखेरि रूप बडा सुन्दर रूप छ। कयौं मानिसहरू अब त्यो रूपको बारेमा नि घमण्ड गरिदिरहेका हुन्छ। म बडा सुन्दर, म बडा राम्रो, सबैले मलाई चाहिँ बडा सुन्दर भन्छ। धेरै मान्छेहरू मसँग बोल्न लालायित हुन्छ, काम वासना आदि वृत्ति लिएर मसँग आउँछ। अब त्यसको अहङ्कार अर्थात् आकर्षित अनुहार, त्यसको सकारात्मक र नकारात्मक पाटो दुवै छ है भन्नुहुन्छ। कस्तो त भन्दाखेरि यदि तपाईको कुनै क्षेत्रमा जानुहोस्, त्यो एउटा व्यक्तित्व जसलाई पर्सनालिटी भन्छौँ हामीहरू आजभोलिका भाषामा, त्यो व्यक्तित्व ती मान्छेको हुनैपर्छ। त्यसबाट पनि धेरै चिजलाई आकर्षित गरिदिरहेको हुन्छ। त्यस्तो प्रकारको व्यक्तित्व उपयुक्त ठाउँमा उपयुक्त त्यस्तो दिव्य आकर्षित गर्ने ती अनुहारहरूको पनि चयनको त्यत्तिकै महत्त्वपूर्ण छ र त्यसैले नि आदि काम सिद्ध गरिदिन्छ। हेर्नुहोस् कति सुन्दर भावार्थ छ। त्यस अर्को के छ त भन्दाखेरि लावण्य छ। सारा अङ्गहरू असाध्यै तेजिला छन्। आँखा हेर्दा आँखै सुन्दर छ, मुख हेर्दा मुख, नाक हेर्दा नाक सुन्दर छ, अरू जिउ डालहरू असाध्यै चिटिक्क परेको छ, बडा सुन्दर छ। कुनै काहीँ खोट लगाउने ठाउँ छैन। त्यसलाई भन्छ लावण्य। हर चिज असाध्यै सुन्दर कालीगढी युक्त परमात्माले बनाएको बडा सुन्दर देखिन्छ।
र त्यसको पनि नकारात्मक र सकारात्मक दुवै पाटो छ। नकारात्मक पाटो के हो त भन्दाखेरि यदि त्यसमा हामी अहङ्कार गर्न थालौँ, अभिमान गर्न थालौँ भनेदेखि त्यसले ल्याउने दुष्परिणाम छ भन्दाखेरि त्यस्तो आकर्षण शरीरलाई यदि सही ठाउँमा त्यसलाई सही रूपले प्रयोग गर्यो भने त्यसबाट पनि के छ भने कार्यसिद्धिहरू सजिलोसँग बन्न सक्छ। त्यस्तो प्रकारको अवस्था रहन्छ। अर्को गएर के छ त भने बल। जब मानिसमा अथाह बल हुन थाल्छ त बल जस्तो यहाँ के भनिन्छ भने धन बल, बुद्धि बल, बल आदि इत्यादि के छ भने यी सबै अहङ्कार वृत्तितिर आकर्षित गरिदिने यी शक्ति हुन्। जसरी यहाँ बताइयो धन बल, बुद्धि बल, बल र विद्या बल आदि अनेक प्रकारका यस्ता प्रकारका बलहरू हुन्छन् जो मानिसले आर्जन गरिसकेपछि त्यसले तीव्र रूपले ती मानिसहरूलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि अहङ्कारतिर स्वत लैदिन्छ, आकर्षित गरिदिन्छ। मसँग यो शक्ति छ, मसँग यति धन छ, यति विषयमा म यति विषयमा विद्यावारिधि गरेको हुँ, म जति जान्नेको, म यति सुन्दर छु आदि अनेक प्रकारको त्यो नकारात्मक वृत्तिमा गएर त्यो के छ त भन्दाखेरि त्यसको पनि ती नकारात्मक अर्थात् सकारात्मक त्यो पक्षहरू छन्। त्यसलाई पनि हामीले ती सजगता अपनाउनु पर्छ, संयमायात अथवा संयमित गर्नुपर्छ। कुनलाई कसरी कहाँ प्रयोग गर्ने त्यो हामीसँग कार्य सम्पादन गर्ने त्यो कौशल्यता अर्थात् चतुर्यता त्यो हुनुपर्छ। त्यसैबाट चाहिँ के छ त भन्दाखेरि धेरै कार्यहरू स्वतः सम्पादन हुन्छ। र त्यसै गरी चारौँमा गरेर जाँदाखेरि वज्र सहन नत्वानी यसलाई चाहिँ के भनिन्छ भनेदेखि त्यस्तो भए तापनि शरीरहरू असाध्यै सुसङ्गठित छन्। जति तपाईँको वस्त्रस्थल अगाडि हुनपर्ने, पेटभित्र हुनपर्ने, बडा आकर्षित, बडा पुष्ट रुष्ट स्पष्ट दृढ फलामको जस्तो शरीर भन्ने चलन छ हाम्रो। कस्तो शरीर पाएको फलाम वज्र जस्तो शरीर, त्यस्तो प्रकारको असाध्यै सुसङ्गठित शरीर प्राप्त र त्यसको उपयोगिता बारेमा पनि हामीले त्यतिकै सजगता अपनाउनुपर्छ। यी चिज हुनेवाला छन्, तर त्यो चाहिँ के छ त भन्दाखेरि यदि चाहिँ हामीसँग अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश यस्ता प्रकारका क्लेशमा गएर जब सात्विकी, रजसी, तामसी यी वृत्तिलाई हामी ख्याल गर्दैनौँ र त्यो अहङ्कार युक्त भएर तमो गुण अर्थात् तामसीमा हामी गयौँ भनेदेखि अब त्यसले हाम्रो जीवनमा उल्टो परिणाम दिनेवाला छ। यस्तो प्रकारको स्थिति छ है। त्यसमा पनि विवेक पुर्याउ। यो पनि के हो त भन्दाखेरि योगै हो, सन्तुलन अर्थात् जोड्नु, कुन कुन विषय कहाँ लगेर जोड दिने, त्यो जोड्ने एउटा कला, त्यो कलाभित्रै पर्छ अर्थात् यो साधनाभित्रै पर्दछ। यसको पनि साधना हुनुपर्छ। यो बिना साधना प्राप्त हुँदैन, चाहेर हुँदैन। त यस्ता प्रकारका भूमिकत्व भूमिहरू छन्। अब त्यसै गरी के भन्नुहुन्छ भने ग्रहणा स्वरूपास मितान अर्थवत्व संयममा दीन्द्रिय जय। ग्रहण स्वरूप अस्मिता अन्वय र अर्थवत्व यो चाहिँ के हो त भन्दाखेरि इन्द्रिय जय। यस्ता प्रकारका यहाँबाट आएका ती त्यो अभिमान, अभिनिवेश, अहङ्कार र त्यसले पार्ने इन्द्रियमा प्रभाव। र यहाँ के भनियो त भन्दाखेरि
इन्द्रियहरूलाई संयमित गर्न पर्ने, शान्त बनाउन पर्ने र इन्द्रियमाथि हाम्रो निग्रह अथवा इन्द्रियमाथि हाम्रो वश विजय हुन पर्ने, यो पनि योग साधनाको एउटा विशिष्ट अवस्था हो। जब यी चिज गर्न सक्दैनौँ हाम्रो जीवनमा भने न हाम्रो सामान्य कार्य, दैनिकी कार्यहरू सफलता हुनेवाला छन्, न त्यो योग साधनाको क्षेत्र सफलता हुनेवाला छ, न कुनै क्षेत्र यी चिजबाट मुक्त रहन सक्छ। यो सबै क्षेत्रमा त्यति नै व्यापक रहेको सत्ता भएको हुनाले गर्दा यतापट्टि पनि हाम्रो ध्यान जानुपर्छ। र हिजो यहाँहरूलाई चर्चा गरे अनुसार सत्पात्र, त्यसको ती निर्माण, त्यो कसरी निर्माण गर्ने हाम्रो जीवनमा, त्यो सच्चरित्रहरू कसरी हामीले ती अपनाउने, सदाचारहरू कसरी अपनाउने भन्दाखेरि यहाँबाट आइरहेको छ महाराज। यस्तो प्रकारको तपाईँको जीवनशैलीहरू र सोच चिन्तनहरू र तपाईँभित्र भएको त्यो सामर्थ्यहरूलाई ती असाध्यै शान्त र संयम भएर सरल सहज आनन्दपूर्वक रूपले जसरी निवेदन गर्दै आइरहेको छु, मधुर मिठासपन र जति आवश्यकता पर्छ त्यति नै अभिव्यक्तिहरू र गहन अभिव्यक्तिहरू, त्यस्तो प्रकारले आफ्नो एउटा व्यक्तित्वमा त गम्भीर्यता चाहिँ बनाउन सक्नु पर्दछ। त्यहाँबाट नै त्यो व्यक्तिको जस्तो आजभोलि वेट भन्ने चलन छ, ओजन अथवा कति त्यो गकिलो छ र कति हलुको छ, अर्थात् कति गम्भीर्यता छ, कति विश्वास गर्न योग्य छ र विश्वासिलो छ, त्यहाँबाट आउँछ। त्यसो भएको हुनाले गर्दा यहाँ के भन्नुहुन्छ त भने ग्रहणम, इन्द्रियहरूको विषय मुखी हुनु, ग्रहण गरिदिने, सब सामने जे आयो। अब मनको स्वभाव यहाँहरूले बुझिसक्नु भएको छ। मनको स्वभाव, मनले जे देख्यो त्यो प्राप्त गर्न चाहन्छ। मन हर विषयमा भोग गर्न चाहन्छ। मनको यस्तो प्रकारको स्वभाव छ र यस्तो प्रकारको आसक्ति छ। अब जे देख्यो त्यसैलाई ग्रहण गर्दै हिँड्ने मनको स्वभाव छ। र ग्रहण, अब यो हेर्नुहोस् है, जे देख्यो तपाईँको सामने त्यसैलाई ग्रहण गरिदिने, त्यो प्राप्त गर्न पाए हुन्छ भन्ने यस्तो प्रकारको पहिला चाहिँ धराताल निर्माण गर्ने, अनि इच्छा र आकाङ्क्षा जगाउने र प्राप्त नभएमा दुखी भइदिने क्रमै छ। त्यसलाई स्वीकार दिने, स्वीकारेपछि प्राप्त गर्ने तीव्र इच्छा राख्ने र तीव्र इच्छा प्राप्ति नभएपछि अब दुःखमा गइदिने, अर्थात् आजभोलिको भाषामा डिप्रेसनमा गइदिने। यस्तो प्रकारको वृत्ति नि के हो त भन्दाखेरि योगले भन्यो त्यो जीवनको अत्यन्तै दुःखदायी मार्ग हो। यस्तो प्रकारको सोच चिन्तनहरू हाम्रो जीवनमा हामीले पाल्नु हुँदैन र राख्नु पनि हुँदैन। त्यसो भएको हुनाले शान्त र समभाव चित्त, जे मिल्यो त्यसैमा खुसी, नमिले पनि खुसी, यस्तो प्रकारको स्वभावलाई विकास गर्दै लिएर जानुपर्छ। अब स्वरूप भन्नुहुन्छ, अब यहाँ ऐ बताजे गरेर स्वरूप चाहिँ के छ त भन्दाखेरि इन्द्रियहरूको चमक हुनु, आकर्षित हुनु। मुख बडा सुन्दर छ, आँखा बडा मृग नयनी जस्तो छ, बडा आँखाको हावभाव बडा सुन्दर छ। दाँतहरू हाँस्दा बडा 32 मोती जस्तो देखिन्छ। मुसुक्क हाँस्दाखेरि मानिसहरूलाई प्रभावित गर्ने खालको छ। त्यस्तो स्वरूप, इन्द्रियहरूको चमक र त्यसले पनि आकर्षित गरिदिरहेको हुन्छ। त्यो आकर्षण र त्यसलाई, त्यसका पनि दुई पाटाहरू, सकारात्मक नकारात्मक, कतातिर हामी प्रयोग गर्छौँ। तर आकर्षण त छ नि, यहाँ आकर्षित गरिदिरहन्छ नि। त्यो जता पनि प्रयोग गर्न सक्ने त्यो चाहिँ एउटा शक्ति हो, यसरी हामीले बुझौँ। र अस्मिता, इन्द्रियहरूको कारणले गर्दाखेरि चाहिँ अनेक प्रकारका त्यो अहङ्कार वृत्ति, मैमत्त, अहमपन, म जस्तो को छ र, जो कि हामीले चर्चा गर्दै आइरहेका छौँ।
यस्ता वृत्तिहरूमा तीव्र रूपले लैजाने सम्भावना पनि छ त्यहाँ है। र चौथोमा गएर अन्वय सत्व रजतम यी 3 गुणद्वारा प्रकाश स्थिति धर्म अन्वय भावबाट अनुगत हुनु। अब यस्तो प्रकारको स्थिति जब तयार हुन्छ र त्यसमा खुब भोगिन्छ, भोगबाट विरक्त हुन थाल्छ। अब त्यसले के गर्न थाल्छ त भन्दाखेरि त्यतातिर आकर्षित गरेर तीव्र रूपले ती भावहरू गएर त्यसपट्टि आसक्ति भएर बसिदिरहन्छ। हेर्नुहोस्, मैले जीवनमा यस्तो गर्न पर्ने थियो, मैले त्यो गर्नै सकिनँ, यो मेरो इच्छा रहिरह्यो, यो गर्न पर्ने मेरो मनमा लागेको थियो, मैले त्यसलाई पुरै गर्न सकिनँ, यस्तो प्रकारको रहिरहने। त यो पनि के हो त भन्दाखेरि यी चिजको पनि यहाँ मूल्य छैन भन्न खोजियो। तपाईको जीवनमा जे गर्नुभयो, शक्ति र सामर्थ्य र क्षमताले जे जस्तो कार्य सम्पादन भए ठिक छ, भए जे जस्तो मिल्यो ठिक छ, जे मेरो पुरुषार्थ सामर्थ्यले जे जस्तो मलाई प्राप्त भयो त्यसैमा, जे जस्तो प्रकारको ख्याति कमाउनु भयो त्यसैमा खुसी रहने। त यस्तो प्रकारको त समभाव रहन सक्ने नि जीवनको त्यो सबभन्दा ठुलो के हो त भन्दाखेरि त्यो सुखगामिनी मार्ग हुन्। त्यो सुखतिर ती आमन्त्रण गरिदिने, सुखतिर लैजाने ती सोच चिन्तनहरू थिए। र यहाँ पनि ध्यान दिनुपर्छ है, यस्तो प्रकारको उहाँको अभिव्यक्ति छ। अब अर्थवत्व, यसको प्रयोजन र पुरुषको भोगको अपवर्ग, तृप्ति, वैराग्य प्रकट हुनु, यी सारा चिजबाट एक दिन मान्छे के हुन्छ त भन्दाखेरि वैराग्यम प्रतिष्ठायाम तन्निरोध योग दर्शन। अब सारा चिज भोग्छ आफ्नो जीवनमा, कति चिजहरू अधुरै रहन्छ र ती मन विक्षिप्त भएको छ। अब गुनासाहरू गर्न, आफूले कार्य सम्पादन गर्न नसकेको ती पश्चातापहरू र आफूले गरेका सुकर्म अथवा कुकर्महरूको स्मृति, त्यसलाई सम्झेर त्यहाँ अब जीवन त्यहाँ पछुताउन थाल्छ। अर्थात् यो गर्न पाए भए हुन्थ्यो, मलाई समयले साथ दिएन आदि इत्यादि गर्दै जीवनमा अब एक प्रकारको उसँग वैराग्य प्रकट हुन्छ र त्यो अनेक प्रकारका भोगहरूबाट भोग्दै जीवन असाध्यै शिथिल भएको छ। जीवन असाध्यै अब असमर्थ भएको छ। जीवनमा अब गुनासाहरू केही अनुभवहरू छन् र अरूलाई उपदेश दिन केही अनुभवहरू छन्। त्योभन्दा उसको जीवनमा अब केही छैन, कमजोर भएको छ। अब समयले यसरी घसिडिदिएको छ। अब आज हो कि भोलि हो। त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि अब वैराग्यहरू र आक्रोशहरू आदि इत्यादिले गुनासाहरू पकड बनाउँछ। र त्यो अवस्था पनि के हो त भन्दाखेरि, त्यो अवस्था ठिक हो त भन्दाखेरि यहाँ 2 प्रकारको अर्थ लाग्छ। एउटा वैराग्य र परवैराग्य। जुन नकारात्मक वृत्तिमा गएर जुन हामी वैराग्य लिन्छौँ त्यो सही होइन। यो सकारात्मक वृत्तिमा गएर चाहिँ वैराग्य लिनुपर्ने, सत्व गुणमा गएर भन्न खोजिएको हो यहाँ। वैराग्यम प्रतिष्ठायाम तन्निरोधः। जीवन यस्तै हो भनेर, यो होइन कि बेकार म यो धराधाममा आएछु, मेरो केही गर्न सकिनँ, त्यो हीनता बोध गरेर होइन। त्यस्तो प्रकारको वैराग्य यहाँ अपवर्गहरूको चाहिँ व्याख्या हो। जे जस्तो भए तापनि म 80, 85, 90, 100, 110, 5-10 वर्षको यो धराधामको पाहुना हुँ। यहाँ म घुम्न आएको। यहाँ आएर मैले मेरा आफ्ना त्यो सत्य तथ्य
त्यो परम सत्यलाई मैले बोध गर्नुपर्छ र त्यतापट्टि मेरो साधना हुनुपर्छ, त्यतापट्टि मेरो ध्यान जानुपर्छ र मैले यहाँ आएको केही उपस्थिति जनाउनुपर्छ। यस्तो प्रकारको जुन चिन्तनलाई चाहिँ यहाँ के भने पर वैराग्य, त्यो विशुद्ध चैतन्य स्वरूप हित, परोपकार, दया, करुणा, क्षमा, प्रेम, त्यो प्रेम युक्त संसारका त्यो प्राणीहरू मानवहरूमा त्यो प्रेम गर्न सक्ने त्यो विशुद्ध चैतन्य स्वरूप, सबमा दया, माया, करुणा, सबैमा समभाव र मेरा साना दुःखले कसैको उद्धार हुन्छ भने त्यसमा पछि नपर्ने त्यस्तो प्रकारको स्वभाव र त्यो उन्नत, त्यो परोपकारी, संस्कारी, त्यो व्यक्तित्वको निर्माण र त्यो खोज्ने अनन्त गत्वा निर्माण लक्षित छ भन्दै आजका मेरा यी वाणीहरू यी विश्राम लिन्छ। हरिओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शांति शांति शांति।